कार यो हो काठमाडौँ महानगरपालिका वडा नम्बर 17 स्थित क्षेत्रबारी ढल्को क्षेत्रबारी ढल्कोमा हामी यस्तो मान्छेको परिचय गर्न गरे गइरहेका छौँ जो चाहिँ आफै सिप मान्छन् यो सिप तपाईँले देखिनु भएको छ यो सिप चाहिँ उहाँ आफैले जानेको कसैले गुरु स्थापना नगरिकन आफैले सिक्दै अगाडि बढ्नुभएका व्यक्तित्व हुन्छ शिल्पकार हुनुहुन्छ सिपवान व्यक्ति प्रतिभावान युवा हुनुहुन्छ अनिल रत्न तुलाधरजी हुनुहुन्छ उहाँले हजुर प्रेसर कुकर केरोसिन हिटर गिजर र मिक्सर मर्मत चाहिँ आफैले जानेको कसैलाई गुरु नथापिकन आफैले जानेको व्यक्तित्व हुनुहुन्छ विगत 17 वर्षदेखि यही पेसा अँगालेर परिवार बालबच्चा र सपरिवारलाई पालिरहनु भएको छ सिप र जाँगर भएपछि विदेश जानु पर्दैन अर्काको अगाडि चाहिँ हात थापेर चाहिँ कामको लागि भौतारिनु पर्दैन हजुर ती सिपमान व्यक्तित्व हुनुहुन्छ अनिल रत्न तुलाधर हाम्रो साथमा हुनुहुन्छ अनिलजी स्वागत छ तपाईँलाई अनिलजी अब तपाईँ भनौँ न अब व्यावसायिक रूपमा तपाईँले यो काम गर्नु थालेको झन् 17 वर्ष भयो बिना गुरु यो टेक्निकल कुरा सिक्नलाई चाहिँ कुनै इन्स्टिट्युटमा गएर काम गर्नु पर्थ्यो गुरु चाहिन्थ्यो तपाईँ बिना गुरु चाहिँ कसरी सिक्नु भएको अब आफ्नै सिप अनुसार अब इन्ट्रेस्टिङ होइन काममा आफ्नै ज्ञान गर्नु अनुसार अब भनेपछि रुचि भएपछि जे पनि सिकिन्छ अनुसार अनुसार अब काम गर्दै गएपछि जुन पनि सिकिन्छ उनीहरूलाई गुनासो गर्नु पर्दैन होइन त्यही भएर मैले आफैले सिकेर गरेको भनेपछि आफैले सिक्नुभयो कुनै काहीँ कतै चाहिँ गुरु राख्नु परेन अनि यो यसरी सिक्न यो टेक्निकल कुरा चाहिँ यो पाठ चाहिँ यसको के कस्तो छ भन्ने कुरा चाहिँ बुझ्नलाई कसरी जान्नुभयो त आफै अटोमेटिकली जाने हो अटोमेटिकली आफूले गर्दा गर्दै अरू गरेको काम हेरेर होइन अब सामान्य ठाउँमा बनाइराखेको यसो हेरेँ त्यही अनुसार मैले गरेर सिकेँ भनेपछि अरूसँग काम गरेको अरूले गरेको हेरेको भरमा तपाईँले आफैले क्याच गर्नुभयो यस्तो मिहिन कामहरू एकदम सानो सानो कामहरू होइन तपाईँले गिजर बनाउनुहुन्छ हिटर बनाउनुहुन्छ होइन ग्यास हिटर बनाउनुहुन्छ तर अलिक गाह्रो त गाह्रो छ आफैले सिक्नुलाई होइन त्यो ट्रेनिङ लिँदाखेरि अब जानु पऱ्यो पसल बन्द गरेर बिना ट्रेनिङ चाहिँ आफ्नै पसलमा गर्दाखेरि चाहिँ आफैले सिकेको भनेपछि आफैले गरेर आएर झन् झन् यो पर्फेक्ट रूपमा आउनलाई कति वर्ष लाग्यो तपाईँलाई मलाई 5-6 वर्ष लाग्यो 5-6 वर्ष पाँच छ वर्ष चाहिँ टाकन टुकुन हेर्दै सिक्दै गरेपछि बल्ल तपाईँ पर्फेक्ट भन्नुभयो त्यसपछि तपाईँले व्यवसाय लाग्नुभयो पसल खोल्नुभयो यही क्षेत्रबाट ढल्कोमा यो पसल खोल्दा कति वर्ष भयो 17 वर्ष भयो 17 वर्ष निरन्तर यो पेसा गरेर तपाईँले आफ्नो परिवार पालिदिनु भएको छ होइन बालबच्चा पारिनु भएको छ र कसैको अगाडि चाहिँ हात फैलाउनु परेको छैन कामको लागि जस यसले राम्रो भइरहेको छ यो कार्य भनेपछि हातमा सिप भएको मान्छे कहिले पनि भोको बस्नु पर्दैन भन्छ त्यो एउटा तपाईँ उदाहरण हो होइन अनिलजी आइरहन्छ होम सर्भिस पनि गर्नुहुन्छ अब तपाईँ कहाँ अब आउँदाखेरि यो क्षेत्रबारी ढल्कोमा आउँदाखेरि तपाईँलाई कन्ट्याक्ट गरेर आउँदाखेरि चाहिँ विशेष गरी हामी तपाईँले अब प्रेसर कुकर केरोसिन हिटर गिजर र मिक्सर चाहिँ मर्मत गराउनु गर्नुहुँदो रहेछ होइन त्यो बाहेक अरू के गर्न आउँछ फ्रिजर पनि गर्न आउँछ बनाउनु आउँछ कि के छ गर्नुहुन्छ ल अनिलजी तपाईँको काम अझ राम्रो होस् तपाईँको सफलताको लागि हामी शुभकामना व्यक्त गर्दछौँ तपाईँ जस्तो युवा हाम्रो देशमा अत्यन्त खाँचो छ र यो यसरी नै हामीले जसरी अनिल रत्न तुलाधरले आफ्नो सिप बिना गुरु 5 वर्ष लगाएर इन्ट्रेस्टको विषयमा उहाँले चाहिँ काम गर्दै आउनुभएको छ यसले चाहिँ साँच्चै भने नि सबै युवाहरूलाई प्रेरणाको विषय हो अनिल रत्न तुलाधर जस्तो सिपवान व्यक्तित्वहरू हाम्रो नेपालको लागि अत्यन्त आवश्यक छ र उहाँ जस्ता व्यक्तिलाई चाहिँ सरकार र राज्यले पनि उहाँलाई सहयोग गर्नुपर्छ visionsamsar.com को लागि म श्यामी स्मित काठमाडौँ